शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। विश्व में थी पाप की
जब घटा छाई तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते बनियों, ब्रह्म मुख से मधुर वाणी बोलते बनियों। ब्रह्म से शिव बाबा पधारे बोलते बनियों। ब्रह्म मुख से मधुर वाणी बोलते बनियों। ब्रह्म से शिव बाबा पधारे ओम शांति। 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 आज मिति 2077 जेठ महीना 1 गते बिहिबार, तारिख 14/5/2020। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे तिमीले राम्रो संगत गर्नुपर्छ। के गर्नुपर्छ? कसको संगत राम्रो? पक्का? तिमीले राम्रो संगत गर्नुपर्छ। देवी देवताको? देवी देवता यहाँ कहाँ छन् त? नराम्रो संगको रंग लाग्यो भने गिर्छौ। नराम्रो संगको रंग लाग्यो भने गिर्छौ। कुसंगतले बुद्धिलाई तुच्छ बनाउँछ। बाबाले के भन्नुभयो? कुसंग गर्यो भने बुद्धि के बन्छ? तुच्छ बन्छ। मिठे बच्चे तिमीले राम्रो संगत गर्नुपर्छ। नराम्रो संगको रंग लाग्यो भने गिर्छौ।
कुसङ्गतले बुद्धिलाई तुच्छ बनाउँछ। प्रश्न छ, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ उमङ्ग आउनुपर्छ? कुन उमङ्ग आउनुपर्छ? के उमङ्ग आउनुपर्छ? अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ उमङ्ग आउनुपर्छ भन्नुहुन्छ। उमङ्ग नआउनेहरू आछ कि आ छैन? उमङ्ग आछ भने भन्न पर्यो, के उमङ्ग आउनुपर्छ? विनाश हुन्छ नि उमङ्ग। बाबाले भन्दै हुनुहुन्छ क्षति आउँदैछ नि उमङ्ग। उत्तर, तिमीलाई यस्तो उमङ्ग आउनुपर्छ, गाउँ गाउँमा गएर सेवा गरौँ। अब के गर्ने? गाउँ गाउँमा गएर सेवा गर्ने। अब हेर्नु, क्लासमै आउन नपाउने स्थिति आयो है। त बाबाले भन्दै हुनुहुन्छ अब केले कसरी सेवा गर्ने गाउँ गाउँमा गएर? अब सङ्कल्पले सेवा गर्ने हैन। गाउँ गाउँका आत्माहरूलाई अगाडि इमर्ज गरेर सङ्कल्पले सेवा गर्ने। ओके, त बाबा भन्दै हुनुहुन्छ तिमीलाई यस्तो उमङ्ग आउनुपर्छ, गाउँ गाउँमा गएर सेवा गरौँ। तिमीसँग जे जति छ त्यो सेवा अर्थ हो हैन। तिमीसँग जे जति छ त्यो के अर्थ हो? सेवा अर्थ हो। बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ। बाबाले बच्चाहरूलाई राय दिनुहुन्छ। प्यारा बच्चाहरू, यस पुरानो दुनियाँबाट आफूलाई मुक्त गर। फसिराख होइन, के गर्नु पर्यो? भुल्न त पर्यो। कसरी भुल्ने त? सानो सानो कुरामा घरै अल्झ्यो भने त्यसलाई के भनिन्छ? भुलेको। बाबा भन्दै हुनुहुन्छ अब आफूलाई त यो दुनियाँको कुराहरूबाट के गर? मुक्त गर। यस पुरानो दुनियाँबाट आफूलाई मुक्त गर। कुनै चिजमा ममत्व नराख। कुनै चिजमा ममत्व नराख। यसमा दिल नलगाऊ। अहिले सबैजनाको दिल केमा लागेको छ? शरीरमा लागेको छ। शरीरमा लागेछ नि त, किनकि शरीरलाई जोगाउनु छ। शरीरप्रति दिल लागिरहेछ है। जसरी हुन्छ शरीरलाई सेफ राख्नु छ, सुरक्षित राख्नु छ भनेर सबको दिल यति बेला केमा लागेको छ? शरीरमा लागेको छ। बाबाले हेर्नुहुन्छ आत्मासित दिल लगाऊ। आत्मालाई हेर, आत्मा अभिमानी बन। आत्मा अभिमानी बन्यो भने तिम्रो शरीरको इम्युनिटी पनि बढ्छ हैन। रोग प्रतिकारक शक्ति पनि के हुन्छ? शरीरमा बढ्छ। आत्मा अभिमानी बन्यो भने, जति देह अभिमानी बन्यो त्यति डर लाग्छ। डर लागेपछि शरीरमा भएको रोग प्रतिकारक शक्ति पनि के हुन्छ? झन् खतम हुँदै जान्छ। हाम्रो शरीरको इम्युनिटीलाई सक्ने हैन कमजोरी भनेको डर हो हैन। त्यही भएर सुरक्षा गर्नुपर्छ, तर डराउनु चाहिँ हुँदैन। आत्मा अभिमानी बन्नुपर्छ। शरीरसँग दिल लगाउन भएन। कोसित दिल लगाउने? बाबासित दिल लगाऊ। यो दुनियाँको कुनै पनि चिजमा ममत्व नराख। कुनै चिजमा ममत्व नराख। यसमा दिल नलगाऊ।
गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चल, हैन? भक्तहरूको पुकार भगवानको प्रति, हैन? यो पापको दुनियाँबाट कहाँ लैजाऊ, सुखको चयनको दुनियाँमा लैजाऊ भनेर पुकार्छन्। ओम शान्ति। ओम शान्ति। पाप आत्माहरूको दुनिया र पुण्य आत्माहरूको दुनिया। नाम आत्माहरूको नै राखिन्छ। पाप शरीर पुण्य शरीर भन्छ भन्दैन। के भनिन्छ? पाप आत्मा पुण्य आत्मा। नाम त आत्माहरूको नै राखिन्छ। किनकि पाप गर्नेवाला नि को भयो? आत्मा भयो। शरीर त माध्यम मात्रै हो, हैन? अब पुण्य गर्नेवाला पनि आत्मा भयो। अहिले यहाँ दुःख छ, त्यसैले पुकार गर्छन्। पुण्य आत्माहरूको दुनियाँमा कहीँ लिएर जानुहोस् भनी पुकार्दैनन्, हैन? बाबा भन्नुहुन्छ यो पापको दुनियाँबाट लिएर जानुहोस् भनेर यो पापकै दुनियाँमा पुकार्छन्। तर पुण्य आत्माहरूको दुनियाँमा कहीँ लिएर जानुहोस् भनेर पुकार्छन्। पुण्य आत्माको दुनियाँमा त पुकार्न पर्ने जरुरत छैन, त्यहाँ आवश्यकता नै छैन। यहाँ पनि कतिखेर पुकार्छन् भगवानलाई? जब दुःख पर्छ अनि बल्ल नै के गर्छन्? पुकार्छन्। तिमी बच्चाहरूले सम्झन्छौ, यहाँ कुनै पण्डित वा सन्यासी शास्त्रवादी आदिले सुनाउँदैनन्। यिनी स्वयंले पनि भन्छन्, मैले यो ज्ञान जान्दैनथे। रामायण आदि शास्त्र त धेरै पढेको थिए। कसले भन्दै हुनुहुन्छ? सबै कुरा धेरै पढेको थिए तर जानेको चाहिँ थिएन। बाँकी यो ज्ञान म तिमीलाई सुनाउँछु, यिनले पनि सुन्छन्। अहिले यो पाप आत्माहरूको दुनिया हो। पुण्य आत्माहरूको लागि केवल भनिन्छ यिनीहरू थिए। पूजा गरेर आउँछन्, पुग्यो। पूजा गरेर आउँछन्, पुग्यो। शिवको पूजा गरेर आउँछन्, पुण्य भयो। भयो? मन्दिरमा गयो, पूजा गरेर आयो, हैन? अनि पुण्य भयो? बाबा भन्नुहुन्छ अब मनको लड्डु घिउसा खाएर त भएन नि, हैन? अब शिवमाथि जलधारा चढाउँछन् नि, शिवमाथि जलधारा चढाएर जलधारा पो चढेहा, तर मन चढेहा भनेर ढुक्क हुन त भएन नि। बाबा भन्दै हुनुहुन्छ शिवको पूजा गरेर आउँछन्, पुग्यो। तर पुण्य भयो त त्यसबाट? भएन नि। तिमी बच्चाहरूले अब कसको पूजा गर्छौ? तिमीलाई थाहा छ उच्च भन्दा उच्च भगवान शिव हुनुहुन्छ। उहाँ हुनुहुन्छ आज्ञाकारी बाबा, टिचर, आज्ञाकारी सद्गुरु। साथमा लिएर जाने ग्यारेन्टी अरू कुनै गुरु आदिले गर्न सक्दैनन्। त्यो पनि उनीहरूले कसैलाई कहाँ लिएर जान्छन् र? अहिले तिमी सम्मुख बसेका छौ, यहाँबाट आफ्नो घरमा जाने बित्तिकै तिमीले भुल्छौ। के भन्नु बाबाले? बस्न त अहिले बाबाको सम्मुख बसेका छौ, सुनि पनि रहेका छौ, फेरि घर जाने बित्तिकै के गर्छौ? सबै भुल्छौ। घर जान पनि पर्दैन होला कि यही सुन्दा सुन्दै भुल्छौ, हैन? अगाडिको सुन्दै पछाडिको सुन्दै गयो, अगाडिको भुल्दै गयो, हो हैन? बाबा भन्नुहुन्छ भुल्न त भएन, हैन? तिमीले भुल्छौ किन भुल्छौ? यहाँ सम्मुख सुन्दा त आनन्द आउँछ। आउँछ कि आउँदैन आनन्द? बाबाले घरिघरि भन्नुहुन्छ प्यारा बच्चाहरू राम्ररी पढ। अहिले त सबैले अनुभव गरिराख्नु भएको छ होला। जसले घरमा बसेर मुरली सुनिरहनु भएको छ, लाइभ सुनिरहनु भएको छ, केमा आनन्द आयो होला? घरमा लाइभ सुन्न आनन्द आएको होला कि मुरली पढ्न आनन्द आएको होला कि बाबाको घरमा आएर सुन्दा आनन्द आएको होला कि त्यो कुन केमा आनन्द छ भन्ने कुरा अहिले अनुभव गर्ने मौका मिलेछ,
होइन त रस केमा छ? त्यही भएर बाबा भन्नुहुन्छ सम्मुख आएर सुने जतिको रस त अरू बेलाको त हुँदैन। फेरि पनि अब समय अनुसार चल्न पर्यो। सुन्दै नसुन्न भन्दा त होइन, अगाडिबाट खाए पनि पछाडिबाट खाए पनि होइन, खान त पर्यो नि त होइन। डाइरेक्ट भगवानको वाणीलाई हामीले सुनिरहेको छौँ। आज बाबाले मेरो लागि के भन्नुभयो भनेर हामीले सुन्छौँ त बाबा भन्नुहुन्छ जति होइन सम्मुख सुन्दा मजा आउँछ त्यति फेरि अरू बेला आउँदैन। त बाबा भन्दै हुनुहुन्छ राम्ररी पढ, यसमा लापरवाही नगर। घरमै बसे पनि राम्रोसँग पढ, आश्रममा जानु पर्दैन के अरे भनेर फेरि ढिलोसँग सुतिराख्यो, मुरली पनि पढे छैन, योग पनि छैन भने त्यसरी त भएन। बाबाले के भन्नुभएको छ? घरलाई पनि सेन्टर बनाऊ, कि होइन? घरलाई पनि सेन्टरको जस्तै दिनचर्या, बिहान अमृत बेला, मुरली क्लास, फेरि साँझको नुवासामको योग, त्यो घर अनि त्यही अनुसार सेन्टरकै दिनचर्या अनुसार घरमा पनि गऱ्यो भने अनि बल्ल घर पनि सेन्टर समान भयो, होइन त? त्यसैले घरमै बस्ने स्थिति आउँदा पनि बाबा भन्नुहुन्छ राम्रोसँग के गर, पढ, यसमा लापरवाही नगर, कुसङ्गतमा नफस, नत्र अझै तुच्छ बुद्धि बन्छौ। बच्चाहरूले जानेका छन् हामी के थियौँ, के पाप गर्यौँ, अब हामी यस्ता देवता बन्छौँ। यो पुरानो दुनियाँ समाप्त हुनेछ, फेरि यहाँका यी घर आदिको किन परवाह राख्ने? के भन्दै हुनुहुन्छ बाबाले? अब नयाँ दुनियाँ आउँदैछ, यो पुरानो दुनियाँ समाप्त हुनेवाला छ, अनि यी घर आदिको किन परवाह गर्छौ? यस दुनियाँका जे जति छन् तिमी सबै भुल्नु छ। अब घरकै परवाह गर्ने हो भने भूकम्प आयो भने भूकम्पबाट भत्काउनबाट जोगाउन सक्नु पर्यो नि। भित्तालाई समातेर छतलाई समातेर सकिन्छ जगाउन? परवाह गर्नेले त त्यति बेला नि जोगाउन सक्नु पर्यो नि त, कि होइन? त बाबा भन्दै हुनुहुन्छ बाँकी दिल किन लगाउँछ? परवाह नगर भनेको मतलब वास्ता नगर भन्नुको त होइन बाबाले। तर दिल नलगाऊ। दिल कहाँ लगाऊ? दिल नयाँ दुनियाँसँग लगाऊ, होइन? बाबासित लगाऊ, जहाँ जाने हो त्यहाँ दिल लगाउन पर्यो। अच्छा, बच्चाहरूले जानेका छन् हामी के थियौँ, के पाप गर्यौँ, अब हामी यस्ता देवता बन्छौँ। यो पुरानो दुनियाँ समाप्त हुनेछ, फेरि यहाँका यी घर आदिको किन परवाह राख्ने? यस दुनियाँका जे जति छन् ती सबै भुल्नुपर्छ, नत्र विघ्न पार्नेछन्। यसमा दिल लाग्दैन। हामी नयाँ दुनियाँमा गएर आफ्ना हिरा जवाहरतका महल बनाउँछौँ। यहाँको पैसा आदि कुनै चिज राम्रो लाग्छ भने शरीर छोड्ने समयमा त्यसमा मोह जान्छ। मेरो मेरो भन्यो त्यो अन्त्यमा सामुन्ने आउँछ। यो त सबै यहाँ खतम हुनु छ। हामी आफ्नो राजधानीमा आउँछौँ, यसमा के दिल लगाउनु छ? आफ्नो राजधानीमा जाँदैछौँ। हाम्रो राजधानी त वहाँ तयार छ, हुँदैछ नि, तयार छ। आफ्नो राजधानी आफै बनाउने हो, होइन? आफ्नो राजधानी के गर्ने? आफै बनाउने हो। त राजधानी तयार हुँदैछ, हामी आफ्नो राजधानीमा जाने हो। त फेरि यो त सबै यहाँ खतम हुनु छ। हामी आफ्नो राजधानीमा आउँछौँ त यसमा के दिल लगाउनु छ? त्यहाँ धेरै सुख हुन्छ। नाम हो नै स्वर्ग। अब हामी जान्छौँ आफ्नो वतन, यो त रावणको वतन हो, हाम्रो होइन। त यसबाट छुट्ने पुरुषार्थ गर्नुपर्छ। कसैलाई जेलमा लगेर हालिदियो भने जति सक्दो के गर्छ उसले? छुट्नेको कोसिस गर्छ नि त, गर्दैन र? कसैलाई पिँजडामा थुनिदियो भने पनि त के गर्छ? जति सक्दो बाहिर निस्किने उसले के गर्छ? कोसिस गर्छ। त्यस्तै यो रावणको राज्यमा तिमी छौ त यसबाट तिमी पनि जति सक्दो मुक्त हुने के गर्नुपर्छ? पुरुषार्थ गर्नुपर्छ, होइन? पुरानो दुनियाँबाट आफूलाई मुक्त गराउनु छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि चिजमा ममत्व नराख, होइन? अब ममत्व पनि राख्ने, खाने, लाउने, हिँड्ने डुल्ने शौक, होइन? पुरानो दुनियाँको
हरेक चिजप्रति ममत्व पनि राख्ने, अनि ममत्व भएपछि दुःख हुन्छ, दुःख भएपछि फेरि हे भगवान् मलाई यो दुःखबाट छुडाऊ भन्ने। दुःख केले दिए? दुःख केले दिइरहेछ? दुःख त त्यो मोहले दिइरहेछ नि त, ममत्वले दिइरहेछ। अब त्यो ममत्वलाई तोडिदियो भने त सुखी भइहाल्छौ नि, होइन? त्यही भएर बाबा भन्दै हुनुहुन्छ ममत्व तोड। पेटले कुनै धेरै माग्दैन, फाल्तु चिजमा खर्च धेरै हुन्छ। तिमी बच्चाहरूलाई सेवा गर्नको लागि उमङ्ग आउनुपर्छ। आजभोलि पेट भर्नलाई धेरै खर्च हुन्छ कि यो पेटी यो शरीरलाई श्रृङ्गार गर्न धेरै खर्च हुन्छ? केमा धेरै खर्च हुन्छ भन्नु त? खर्च पानीको हिसाब गर्दाखेरि बाबाले भन्नुहुन्छ फाल्तु खर्च नगर, होइन? पेटलाई त धेरै चाहिँदै चाहिँदैन, तिम्रो धेरै खर्च त धेरै अरू फाल्तुमा भइरहेको हुन्छ। त्यही भएर फाल्तु खर्च नगर। तिमी बच्चाहरूलाई सेवा गर्नको लागि उमङ्ग आउनुपर्छ। कति बच्चाहरू छन् जसलाई गाउँ गाउँमा सेवा गर्ने शौक हुन्छ, बाँकी जसलाई सेवाको शौक छैन उनलाई के कामको भन्ने? जस्ता बाबा त्यस्तै बच्चाहरू बन्नुपर्छ। बाबाको नै परिचय दिनुपर्छ। बाबालाई याद गर, बाबाबाट वर्षा ल्याऊ। बच्चाहरूलाई शौक हुन्छ हामी बाबाको सेवामा जान्छौँ। बाबाले हिम्मत बढाउनुहुन्छ। बाबा आउनु भएको छ सेवामा। सबै कुरा सेवाको लागि नै छ। यो बाबाको परिचय त सबैलाई दिनुपर्छ। यो बाबाको परिचय त के गर्नुपर्छ? सबैलाई दिनुपर्छ। बाबा एउटै हुनुहुन्छ। उहाँ यहाँ आउनु भएको छ। यहाँ नै देवताहरूको राज्य थियो। हिजोको कुरा हो। हिजो देवी देवताहरूको राज्य थियो, आज छैन। आज रावणको राज्य छ। हिजो देवी देवताहरूको राज्य थियो, लक्ष्मीनारायणको राज्य थियो। फेरि राम सीताको, लक्ष्मीनारायण पछि कसको राज्य भयो? लक्ष्मीनारायण पछि सीतारामको राज्य भयो। फेरि वाम मार्गमा गिरे। सीतारामको राज्य पछि फेरि के भयो? वाम मार्गमा गिरे। रावण राज्य सुरु भयो। सिँढी तल उत्रे। अब फेरि चढ्ती कला, सेकेन्डको कुरा, होइन? रावण राज्यमा आयो, सिँढी उत्रिँदै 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 रावण राज्यमा तल पुग्यो। अब यहाँभन्दा तल त पुग्ने ठाउँमै छैन, कहाँ पुग्ने? अब यति तल आइसकेको छ, होइन? अब फेरि के गर्न पर्यो? फेरि के गर्न पर्यो? कसरी चढ्ने त माथि? के पुरुषार्थ गर्ने त? आँखा खोलेर मुरली सुन्ने पुरुषार्थ गर्ने, होइन? बाबालाई आँखा खोलेर याद गर्ने, के गर्ने? पुरुषार्थ गर्ने। आँखा बन्द भयो त तल गयो, अनि माथि कसरी चढियो त? होइन? तर बाबा भन्दै हुनुहुन्छ चढ्ती कलाको कुरा। अहिले त चढ्ती कलाको समय छ। एउटा हुन्छ रियल लभ, दोस्रो हुन्छ देखावटी लभ। रियल लभ बाबासँग तब हुन्छ जब आफूलाई आत्मा सम्झिन्छौ, नत्र यता फर्किँदा नि बाबा, उता फर्किँदा नि बाबा त भन्छौ, तर त्यो आत्मा नसम्झी भनेको बाबा चाहिँ नि त्यो बनावटी हो भन्नुहुन्छ बाबा। रियल सच्चा प्यार के हो? आत्मा सम्झेपछि बल्ल सच्चा प्यार हुन्छ। अहिले तिमी बच्चाहरूको यस दुनियाँमा देखावटी प्यार छ, यो त खतम हुनु छ। सेवा गर्नेहरू कहिल्यै भोकै मर्दैनन्। बुझ्नुभयो? जसले सेवा गर्छ बाबाको, यज्ञलाई भरपुर गर्छ, सेवा गर्छ, अनि फेरि होइन अब यज्ञमा बस्नेहरूले फेरि त्यही प्रकारले सेवा गर्छन्। सङ्कल्पबाट, मनसाबाट सेवा गर्छन्, भाषाबाट सेवा गर्छन्। सेवाको जसलाई शौक छ, जुनसुकै सेवा, चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, समय अनुसार गर्ने सेवा, हुने सेवा, जुनसुकै सेवा, त जसले सेवा गर्छ ऊ कहिल्यै भोकै मर्दैनन्। बाबाले ग्यारेन्टी लिनुभएको छ, होइन? बाँकी धेरै कुरा तिमीलाई छैन, एकदम के भन्छ तरावटी माल भन्छ कि, एकदम ताजा ताजा फ्रेस फ्रेस, अनि त्यसपछि के भन्छ 5-7 आइटम, त्यस्तो नपुगे पनि तिमीलाई दाल रोटी त जरुर खिलाउँछु, होइन? दाल भात जरुर खिलाउँछु भन्नुहुन्छ बाबाले। भोकै त मर्नु परेन नि, पर्यो त? बच्चाहरूले सेवाको शौक हुनुपर्छ। तिम्रो ईश्वरीय मिसन धेरै सहज छ।
कसैले सम्झिँदैन धर्म कसरी स्थापना हुन्छ। क्राइस्ट आए, क्रिस्चियन धर्म स्थापना गरे, धर्म बढ्दै गयो। उनको मतमा चल्दा चल्दा गिर्दै आए। अब तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। आधा कल्प रावण राज्यमा हामीले बाबालाई भुल्यौं। अहिले बाबाले आएर जगाउनु भयो। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमी गिर्नु नै थियो। तिम्रो पनि दोष। तिमीलाई ड्रामा अनुसार के गर्नु छ? गिर्नु नै छ हैन। त्यसकारण तिम्रो पनि दोष छैन भन्नुहुन्छ बाबा। रावण राज्यमा दुनियाँको यस्तो हालत हुन जान्छ। बाबा भन्नुहुन्छ अहिले म आएको छु पढाउन। किन आएको छु? पढाउन आएको छु। त फेरि बाबा भन्नुहुन्छ तिमीले राम्रोसँग के गर्न पर्यो? पढ्न पर्यो। टिचर पढाउन त आयो तर विद्यार्थी नै पढ्न इन्ट्रेस्ट गर्दैनन्, टाइममा आउँदैनन् स्कुलमा हैन, ध्यान यताउता भट्किरहेको छ। त टिचरलाई पढाउन मन लाग्छ? लाग्दैन। यो स्टुडेन्ट यो विद्यार्थीको त पढाइमा मनै छैन, यसलाई के पढाउने हैन भन्छ अनि छोडिदिन्छ हैन। त जति विद्यार्थीले लगनले पढ्छ त्यति टिचरलाई पनि के गर्नुपर्छ? उसले पनि लगनले पढाउँछ, मन लगाएर पढाउँछ हैन। त बाबा भन्नुहुन्छ मैले तिमीलाई पढाउन आएको छु, त्यसैले तिमी राम्रोसँग पढ्नुपर्छ। तिमीले फेरि आफ्नो राजाइ ल्याऊ। मैले अरू कुनै कष्ट दिन्न। एक त बजारको फोहोरी चिज नखाऊ। ल के भन्दै हुनुहुन्छ बाबाले? बजारको फोहोरी चिज नखाऊ। अनि म एकलाई याद गर। यो धेरै फोहोरी चिज खाएर यो सबै रोग आयो हैन। जस्तो पनि खाएको छ, जे पनि खाएको छ, जहाँ पनि खाएको छ हैन। त बाबाले चाहिँ यदि मनुष्यले आफ्नो हातले मेहनत गरेर सफाई शुद्धता रूपबाट खान्थ्यो भने आज यति धेरै रोग लाग्थेन हैन। अर्काको भरोसा, अर्काको विश्वासमा आफूले अल्छी गरेर आफूले मेहनत नगरेर केवल अर्काको हातको मात्रै खाने बानी पर्यो नि, पर्यो कि परेन? त्यही भएर यो सबै रोगहरू अब अर्काले त के गर्छ के थाहा हैन। तर बाबा भन्दै हुनुहुन्छ बजारको फोहोरी चिज कति माखा झिङ्गा भन्किरहेका हुन्छन् हेर्नु त खानेकुराहरूमा, हुन्छ हुँदैन? त्यही चिज गयो मजाले मान्छेले बसेर प्लेटमा लिएर के गर्छ हैन, खान्छ। त्यसबाट अनेक प्रकारको त मन पनि रोगी बन्छ अनि तन पनि के बन्छ? रोगी बन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामाको चक्र हो जो फेरि दोहोरिन्छ। तिम्रो बुद्धिमा ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। पहिला त बाबाको याद गर्नुपर्छ। सेवाको लागि आपसमा मिलेर साथी बनाउनु पर्छ। माताहरूलाई पनि तयार गर्नुपर्छ। माताजीहरू पनि तयार हुनुपर्छ सेवा गर्नको लागि भन्नुहुन्छ बाबा। यसमा डराउनु पर्ने कुरा केही छैन। तिमीलाई चित्र आदि सबै मिल्छ। तिम्रो सेवा धेरै हुन्छ। भन्छन् तपाईँ त गइहाल्नुहुन्छ, फेरि हामीलाई कसले सिकाउँछ? भन हामी सेवा गर्नको लागि तयार छौँ। घर आदिको प्रबन्ध गर्नुहोस्। धेरैको कल्याणको लागि निमित्त बन्छौँ। बाबाले सेवाको उमङ्ग दिनुहुन्छ। बच्चाहरूमा हिम्मत छ भने सेवा पनि बढ्छ। यो कुनै मेला होइन जो 10-15 दिन मेला चल्यो फेरि सकियो हैन। यो त कोही मेला त होइन। अब जहाँ गएर प्रदर्शनी सेवा आदि गरिन्छ, अब उनीहरूले ज्ञान त मन पराउँछन्। अब तपाईँहरू गइहाल्नुहुन्छ, हामीलाई फेरि कसले गर्छ, कसले सुनाउँछ भन्छन् कतिपयले। त बाबा भन्नुहुन्छ उनीहरूलाई भन तपाईँहरूको सेवा गर्न हामी तयार छौँ, तर तपाईँहरूले कुनै घर आदिको के गर्नुहोस्, प्रबन्ध गर्नुहोस्। अनि हामी दिनहुँ सेवा प्रदान गर्न हामी के छौँ, तयार छौँ। कुनै मेला या मेला त होइन यो 10-15 दिन 1 हप्ता लाग्यो अनि पुरा भयो हैन। यो त यज्ञ हो नि, यो अन्तिम समयसम्म यज्ञ चलिरहन्छ। मेला बाबा भन्नुहुन्छ यो मेला त चलिरहन्छ। यो त यस्तो मेला हो यहाँ आत्मा र परमात्माको मिलन हुन्छ, जसलाई नै सच्चा मेला भनिन्छ। त्यो त अहिले चलि नै रहेको छ। मेला बन्द तब हुन्छ जब सेवा पुरा हुन्छ। जसलाई नै सच्चा मेला भनिन्छ त्यो त अहिले चलि नै रहेको छ। बाबा भन्दै हुनुहुन्छ
ड्रामा अनुसार बच्चाहरूलाई सेवाको धेरै के हुनुपर्छ। आज बाबाले के भनिराख्नु भएको छ? सेवा गर भनेको थियो बाबाले। सेवा गर भन्नुभएको छ। सेवा गर्ने शौक हुनुपर्छ। जो बेहदका बाबा, शौक भनेको भित्रबाट रुचि हुनुपर्छ कि लगन हुनुपर्छ। अब त्यो लगन छैन, रुचि छैन भने गर्न त गर्ला, कोही कोहीले गर्छन् पनि, तर त्यसमा मन नलाइ गरेको छ, करले गरेको छ होइन। दुनियाँमा भन्छ नि राजा काम कहिले जाला घाम भन्छ भने त्यस्तै तरिकाले गरिरहेको छ भने बाबा भन्छ त्यो सेवा त गरेको छ, तर त्यो सेवाबाट उसको भाग्य जम्मा भएको हुँदैन। त्यही भएर रुचिले लगनले गरेको छ भने बाबाको सेवामा त्यसबाट आफ्नो भाग्य बन्छ। भाग्य बनेछ भन्ने कुराको प्रमाण खुसी हुन्छ, खुसी होइन। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीलाई शौक हुनुपर्छ। जो बेहदका बाबामा ज्ञान छ त्यो बच्चाहरूको बुद्धिमा छ। उच्चभन्दा उच्च बाबाबाट हामी कति उच्च बन्दै आएका छौँ। आफूसँग यस्ता कुरा गर्नुपर्छ, आपसमा सेमिनार गर्नुपर्छ, बाबासँग राय लिएर सेवामा लाग। के भन्नु बाबाले? बाबासँग राय लिएर कहाँ गइरहेको छ, के कुन तरिकाले होइन। अब कहीँ कसरी गर्ने, यो ठाउँमा गइरहेछ, यो ठाउँमा कसरी गर्ने। हरेक ठाउँमा सेवा गर्नेको तरिका पनि अलग अलग हुन्छन्। कुन ठाउँमा कसरी सेवा गर्ने। कुनै मद्दतको आवश्यकता छ भने विशाल दिलवाला बाबा बस्नु भएको छ। यो सबै ड्रामामा निश्चित छ, चिन्ताको कुनै कुरा छैन। नत्र स्थापना कसरी हुन्छ। अर्को कुरा यो पनि छ, जसले गर्छ उसले पाउँछ होइन। जसले गर्छ उसले पाउँछ। गर्न मन नलाग्नेलाई त गर्दैन भने बाबा भन्नुहुन्छ उसलाई पाउनु नै छैन। ड्रामा अनुसार उस पद पाउन उसलाई छैन, ड्रामामा लेखेकै छैन, त उसले गर्दैन। अहिले तिमी बच्चाहरू पत्थर बुद्धिबाट के भन्छौ? हिरा जस्तो भन्छौ। बाबाले ज्ञानबाट यति सिधा गर्नुहुन्छ, माया फेरि नाकबाट समातेर मोडिदिन्छ। बाबाले सिधा गर्न खोज्नुहुन्छ, मायाले फेरि के यसो गरिदिन्छ, नाकबाट समातेर मायाले के गरिदिन्छ होइन, मोडिदिन्छ, भाँच्दिन्छ। होइन, तिमी बच्चाहरूले सङ्गत धेरै राम्रो गर्नुपर्छ। नराम्रो सङ्गको रङ लाग्नाले गिर्छौ। बाबाले सिनेमा आदि हेर्न मनाइ गर्नुहुन्छ। सिनेमा हेर्यो, त्यहाँबाट आजभोलिको मनुष्य आत्मा त्यहाँबाट राम्रो कुरा लिन सक्ने क्षमता त छैन। हेर्छन् त बाहिरी आवरण, बाहिरी रूप, बाहिरी एक्सन नै हेर्छन्। अनि आजभोलिको मनुष्य आत्माको बाहिरी रूप कस्तो छ, बाहिरी आवरण कस्तो छ, एक्सन कस्तो छ, पेरवाइज होइन कस्तो छ, अब खानपान भोजन कस्तो छ, त्यही सिक्छन् अघि होइन। त्यसमा भित्र लुकेको अब राम्रो पक्षलाई हेर्न सक्ने क्षमता कहाँ छ त अहिले कलियुगमा मनुष्यको होइन। अनि बाहिर रूपबाट जे देख्छन् त्यही नकल गर्छन् अनि जिन्दगी जान्छ। बाबा भन्नुहुन्छ कुसङ्गमा लाग्छन्, फेरि गिर्छन्। जसलाई सिनेमा हेर्ने बानी परेको छ बाबाले ग्यारेन्टी दिनुहुन्छ, जसलाई सिनेमा फिल्म हेर्ने बानी परेको छ ऊ पतित नबनी रहनै सक्दैन। दुनियाँ नै के छ, पतित छ। त्यहाँ पनि त्यही पतितपना त देखाउँछ नि, पावनपना पवित्रपना त देखाउँदैन होइन। त यहाँ हरेकको क्रियाकलाप फोहोरी छ। नाम नै छ वेश्यालय। बाबाले शिवालय स्थापना गरिरहनु भएको छ। यस वेश्यालयलाई पुरा आगो लाग्नु छ। कुम्भकर्ण जस्तै आसुरी निन्द्रामा सुतेका छन्। तिमीले सम्झिन्छौ हामी शिवालयमा जाँदैछौ। पहिला हामी पनि बाँदर जस्तै थियौँ। के थियौँ? अहिले पनि सकल बाँदर जस्तै भएको छ है एक दुईजना। तिनीहरू सकललाई कस्तो बनाउनु पर्यो, देवी देवता जस्तो बनाएर हर्षित मुख भएर झुटका नखाइकन होइन, जतिखेर पनि आँखा बन्द नगरिकन होइन, बन्दर मुख नबनाइकन हर्षित मुख बनेर के गर्नु पर्यो होइन, मुरली सुन्न पर्यो। बाबाको बाणी के गर्नु पर्यो, सुन्न पर्यो। झुटका खायो भने बाँदर होइन, झुटका खायो भने त्यो के हो, बन्दर हो होइन। त बाबा भन्दै हुनुहुन्छ पहिला तिमी पनि के थियौ,
बाँदर जस्तै थियौ। अच्छा, यस सम्बन्धमा रामायणमा पनि कहानी छ। अहिले तिमी बाबाका मद्दतगार बनेका छौ। तिमीले आफ्नो शक्तिबाट राज्य स्थापन गरिरहेका छौ। फेरि यो रावण राज्य विनाश हुन्छ। तिमी बच्चाहरूलाई अनेक प्रकारका युक्तिहरू बताइरहनुहुन्छ। कसैलाई दान गर्दैनौ भने पनि फल कसरी मिल्छ? दानै गर्दैनौ भने फल कसरी मिल्छ? अब अर्को जन्ममा गएर अब 84 जन्मसम्म भरपुर बस्ने कि नबस्ने? 84 जन्मसम्म माग्न नपरोस् भन्ने हो, पुरुषार्थ गर्न पर्यो। मागेर खान नपरोस्, आफ्नै कमाई आफ्नै मेहनतले खान पुगोस्। होइन, भण्डारा के रहोस्? भरपुर रहोस्। अनि त्यसको लागि के गर्नु पर्यो त? दान गर्न पर्यो। मनहुस बन्न भएन, होइन? बाबा भन्नुहुन्छ त्यो मनहुसको कहानी बताउँछ नि, एउटा यति मक्खी चुस यति मनहुस थियो अरे। अब त्यो कहानी त धेरै होइन, यस्तो कसैलाई दान दिन मन लाग्यो भने कागजमा नक्सा कोरेर दिन्थ्यो अरे कि, त्यति मक्खी चुस। त कागजमा नक्सा कोरेर दिएर के काम, होइन? एउटाले कागजमा कोरेर दिन्थ्यो अरे, त्योभन्दा पनि अर्को मक्खी चुस फेरि कस्तो थियो अरे, कागज पनि खर्च हुन्छ भनेर हावामा यसरी बनाएर दिन्थ्यो अरे के होइन? त बाबाले भन्दै हुनुहुन्छ, कहानी त अलि लामो छ, मैले एकदम सर्टमा मात्रै भने। त यस्तो मनहुस बन्न त भएन, होइन? दान गर्न पर्यो। दान गरेपछि के गर्न पर्यो? के गर्छ? त्यसको फल मिल्छ। पहिला पहिला 10-15लाई मार्ग बताएर फेरि पछि भोजन खानुपर्छ। पहिला शुभ काम गरेर आऊ, यसमा नै तिम्रो कल्याण छ। कुनै पनि देहधारीलाई याद नगर, यो त पतित दुनिया हो। पतित पावन एक बाबालाई याद गर, तब पावन दुनियाँको मालिक बन्छौ। अन्तमा ती सो गति हुन्छ। त्यसैले कुनै न कुनैलाई सन्देश सुनाएर फेरि आएर भोजन खानुपर्छ। कसैलाई बाबाको सन्देश नसुनाइकन खानै नखाऊ भन्नु हो बाबाले। तिमीले सबैलाई यही कुरा बताइराख, बाबालाई याद गर्नाले यति उच्च बन्छौ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। अच्छा, यो छ रात्रि क्लास 17/3/68 को। जहिले पनि कुनै भाषण आदि गर्नु छ भने आपसमा मिलेर 2-4 पटक रिहर्सल गर, पोइन्टहरू थप घट गरेर तयार गर, तब नै रिफाइन भाषण गर्न सक्छौ। मूल एक कुरामा नै तिमीले विजय पायौ भने फेरि सबै कुरामाथि विजय हुन्छ। मूल एउटा कुरा बाबाले भन्छ, गीताको भगवानलाई सिद्ध गर। गीताको भगवानमा तिमीले विजय पायौ भने फेरि अरू सबै कुरामाथि विजय हुन्छ। यसको लागि सम्मेलन त हुन्छ नै। सम्झिन्छन् वृक्षको वृद्धि त अवश्य हुनु छ। मायाको तुफान त सबैलाई लाग्छ। अक्षर गरेर लेख्छन्, बाबा मैले कामको थप्पड खाएँ। के को थप्पड खाने? यसलाई भनिन्छ गरेको कमाई चट। थप्पड त खायौ, थप्पड खासी के भयो त? थप्पड खासी के भयो? भर्खरी एकदम मेकअप गरेर सुन्दर राम्रो क्रिम पाउडर लाएर राम्रो भएर बसेको थियो, हातमा हिलो लागेकोले कालो मुसो लाग्यो, कालो लाएर हातले थप्पड हानिदियो भने के भयो? त्यो मेकअप त पुरै के भयो? त्यो सारा मेहनत के भयो? चट बाबाले भन्छ खतम भयो। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ, अलिकति ज्ञान योग गरेर पुरुषार्थ अलिकति कमाई जम्मा गरेको थियौ, कामको कालो थप्पड खायौ भने के भयो? गरेको कमाई सबै के भयो? चट। अच्छा, क्रोध आदि गरे भने भनिन्छ केही घाटा पर्यो। यसको लागि सम्झाउनु पर्छ, काममाथि विजय प्राप्त गरेर जगत जित बन्नु छ। कामबाट हार्यो भने हार हुन्छ। कामबाट हार्नेको कमाई चट हुन जान्छ।
दण्ड पर्छ। लक्ष्य धेरै ठुलो छ, त्यसैले धेरै सावधानी राख्नुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला पनि हामीलाई बादशाही मिलेको थियो। अब फेरि दैवी राजधानी स्थापना भइरहेको छ। यस पढाइबाट हामी त्यस राजधानीमा जान्छौँ। सारा आधार छ पढाइमा। सारा आधार केमा छ? पढाइमा। पढाइ र धारणाबाट नै बाबा समान बन्न सक्छौ। रजिस्टर पनि चाहिन्छ, जसबाट थाहा होस् कतिलाई आफू समान बनाए। जति धेरै धारण गर्छौ त्यति मिठो बन्छौ। धेरै लभली बच्चा हुनुपर्छ। तिमी बच्चाहरूको लागि नै त्यो दिन आयो आज, जसको लागि मनुष्यले धेरै कोसिस गर्छन् मुक्तिमा जाउँ भनेर। कति अनि युगदेखिबाट बाबा भन्नुहुन्छ, कति वर्षौंदेखिबाट युगदेखिबाट कोसिस गर्दै आइरहेको छ मुक्ति प्राप्त गरौँ भनेर भक्तहरू मनुष्यहरूले। अब तिम्रो लागि त्यो दिन आज आएको छ, मुक्ति प्राप्त गर्नेको, शान्ति प्राप्त गर्नेको, ज्ञान प्राप्त गर्नेको, भक्तिको फल प्राप्त गर्नेको त्यो दिन आएको छ। बाबाले सबैलाई एक साथ मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। के दिनुहुन्छ? एक साथ के मिल्छ? मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। जसले देवता बन्ने पुरुषार्थ गर्छन् उनै जीवन मुक्तिमा आउँछन्, बाँकी सबै मुक्तिमा जान्छन्। हिसाब ठिकसँग निकाल्न सकिँदैन। कोही त रहन्छन् पनि विनाशको साक्षात्कार गर्छन्, विनाशको साक्षात्कार गर्छन्। यो सुनौलो समय पनि देख्छन्। हरेक कुरामा पुरुषार्थ गर्नुपर्ने हुन्छ। यस्तो पनि होइन यादमा बस्यो भने काम भइहाल्छ। हो के भन्नु बाबाले? यादमा बस्यो भने काम भइहाल्छ, त्यो पनि होइन। पुरुषार्थ त हरेक कुरामा गर्नु पर्यो। म बाबाको याद गर्छु भने थपक्क बसेर भोजन मुखमा पनि जाँदैन, खाना किचनमा आफै पनि पाक्दैन। पाक्छ त? काम गर्नै पर्यो। तर बाबाले त्यो काम गर्दा पनि तिमीले के गर? मलाई याद गर। अच्छा, घर। अच्छा, यस्तो होइन यादमा बस्यो भने काम भइहाल्छ, घर मिल्छ, होइन। त्यो त ड्रामामा जे छ त्यही हुन्छ। आशा राख्नु हुँदैन, पुरुषार्थ गर्नुपर्ने हुन्छ त त्यही जुन ड्रामामा निश्चित छ। पछि गएर तिम्रो वृत्ति पनि भाइ भाइको हुन्छ। जति पुरुषार्थ गर्छौ त्यति त्यो वृत्ति रहन्छ। हामी अशरीरी आएका थियौं, 84 जन्मको चक्र पूरा गर्यौं। बाबा भन्नुहुन्छ अब कर्मातीत अवस्थामा जानु छ। तिमीले वास्तवमा कसैसँग पनि बाबा फेरि अर्को पोइन्टमा मुरली चलाउँदै हुनुहुन्छ, हैन? तिमीले वास्तवमा कसैसँग पनि शास्त्र आदिमा विवाद गर्नुपर्ने आवश्यकता छैन। मूल कुरा हो नै यादको र सृष्टिको आदि मध्ये अन्तलाई बुझ्नु छ। चक्रवर्ती राजा बन्नु छ। के बन्नु छ? चक्रवर्ती राजा बन्नु छ। केवल यस चक्रलाई नै बुझ्नु छ। यसको नै गायन छ सेकेन्डमा जीवन मुक्ति। सेकेन्डमा जीवन मुक्ति भनेको के हो त? के हो त सेकेन्डमा जीवन मुक्ति भनेको? बाबाले के भन्नुभयो? चक्रलाई जान, बाबालाई याद गर, सृष्टिको आदि मध्य अन्तलाई बुझ। सेकेन्डमा निश्चय भयो भने सेकेन्डमा जीवन मुक्तिको अधिकारी बन्यो। वर्षौंदेखि सुनिरहेको छ तर निश्चय नै भएको छैन भने त त्यो जीवन मुक्तिको, सेकेन्डमा जीवन मुक्तिको अधिकारी त भएन नि फेरि। जुन सेकेन्डमा निश्चय बुद्धिमा न सेकेन्डमा जीवन मुक्तिको हैन के भयो त? अधिकारी भयो। यसलाई भनिन्छ सेकेन्डमा जीवन मुक्ति। तिमी बच्चाहरूलाई त आश्चर्य लाग्छ, आधा कल्प भक्ति चल्छ, ज्ञान अलिकति पनि छैन। ज्ञान छ नै बाबाको पासमा, बाबाद्वारा नै जान्नु छ। यहाँ बाबा कति असाधारण हुनुहुन्छ, त्यसैले करोडौंमा कोही निस्किन्छन्।
बाबा कति असाधारण, साधारण होइन, मानवीय भाँति हुने भए त होइन। बाबा त साधारण मानवभन्दा भिन्न हुनुहुन्छ नि, त्यही भएर साधारण कलियुगी मानवहरूले चिन्न सक्दैनन्। त कोटोमा कोही मात्रै निस्किन्छन् बाबालाई चिन्नेवाला, जान्नेवाला। ती अन्य टिचरहरूले यस्तो कहाँ भन्छन् र, बाहिरका टिचरहरूले यस्तो कहाँ भन्छन् र। उहाँले त भन्नुहुन्छ म नै बाबा टिचर के हुँ, गुरु हुँ। मनुष्यले सुनेर आश्चर्य मान्छन्, मातृभूमि भन्छन् नि, किनकि अम्बाको नाम धेरै प्रख्यात छ। अम्बाको मेला पनि धेरै लाग्छ। अम्बा मिठो शब्द हो। साना बच्चाहरूले पनि आमालाई प्यार गर्छन् नि, किनकि आमाले खुवाउँछिन्, पियाउँछिन्, सम्हाल्छिन् होइन। पिताले त एकछिन काखा लिन नि जाऊ मान्छन् होइन। अब एउटा बच्चालाई त आमाले नै दिनरात काखमा लिएर हुर्काएर ठुलो बनाएको हुन्छ होइन। त्यसरी बाबा भन्दै हुनुहुन्छ आमाको आमालाई प्यार गर्छन्, किनकि आमाले नै सम्हाल गर्छिन् सन्तानहरूको। अब अम्बाका बाबा पनि हुनुपर्छ नि, यी त गोदमा लिएकी बच्ची हुन्, यिनका पति त छैनन्। यो नयाँ कुरा हो नि, प्रजापिता ब्रह्माले अवश्य एडाप्ट गर्छन्। यी सबै कुरा बाबाले नै आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कति मेला लाग्छन्, पूजा हुन्छ, किनकि तिमी बच्चाहरूले सेवा गर्छौ। मम्माले जतिलाई पढाइन् त्यति अरू कसैले पढाउन सक्दैन। मम्माको नाम धेरै छ, मेला पनि धेरै लाग्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले नै आएर रचनाको के गर्नुहुन्छ, रचनाको आदि मध्य अन्त्यको सारा रहस्य तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ। तिमीलाई बाबाको घरको बारेमा पनि थाहा भएको छ। बाबासँग नै प्यार छ, घरसँग पनि प्यार छ। घरसँग प्यार छ। कुन घरसँग, कुन घरसँग प्यार छ? बाबाको घरसँग। कहाँ हो बाबाको घर? अनि त्यो तपाईँको घर हो कि होइन? अनि बाबा मेरो घर, आफ्नो घर भन्नु पर्यो नि त, परमधाम। घर, बाबाको घर सो कसको घर? बच्चाको घर। बाबाको घर सो मेरो घर होइन। त घरसँग प्यार छ कि छैन? बाबासँग त छ, त घरसँग पनि हुनुपर्छ। यो ज्ञान तिमीलाई अहिले नै मिल्छ, यस पढाइबाट कति कमाइ हुन्छ, त्यसैले खुसी हुनुपर्छ नि। तिमी बिल्कुल साधारण छौ, दुनियाँलाई थाहा छैन। बाबा आएर यो ज्ञान सुनाउनुहुन्छ। बाबाले नै आएर सबै नयाँ नयाँ कुरा बच्चाहरूलाई सुनाउनुहुन्छ। नयाँ दुनियाँ बन्छ बेहदको पढाइबाट, पुरानो दुनियाँबाट वैराग्य आउँछ। तिमी बच्चाहरू भित्र ज्ञानको खुसी रहन्छ। बाबा र घरलाई याद गर्नुपर्छ। घर त सबै जानै पर्छ, घर त सबै जानै पर्छ। बाबाले त सबैलाई भन्नुहुन्छ नि, प्यारा बच्चाहरू म तिमीलाई मुक्ति र जीवन मुक्तिको वर्षा दिन आएको छु। फेरि किन भुल्छौ? मलाई पनि भुल्छौ, मुक्ति र जीवन मुक्तिको वर्षालाई पनि के गर्छौ? भुल्छौ। किन भुल्छौ? म तिम्रो बेहदको बाबा हुँ, राजयोग सिकाउन आएको छु। के तिमी श्रीमतमा चल्दैनौ? चल्दैनौ? श्रीमतमा चल्दैनौ? नत्र धेरै घाटा पर्नेछ। चल्दैनौ भने फेरि के हुन्छ त? धेरै घाटा पर्नेछ। यो त हो बेहदको घाटा, फाइदा पनि बेहदको, घाटा पनि बेहदकै छ फेरि होइन। श्रीमतमा चल्दैनौ, बाबालाई याद गर्दैनौ भने फेरि बेहदको घाटा हुन्छ। बाबाको हात छोड्यो भने कमाइमा घाटा पर्छ। अच्छा, गुड नाइट। बाबाले रात्रि क्लास चलाउनु भयो नि, त्यही भएर गुड नाइट भन्नुभयो। ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा, यस दुनियाँको जे जति कुरा छ त्यसलाई भुल्नु पर्छ। यस दुनियाँको जे जति कुरा छ त्यसलाई भुल्नु पर्छ। बाबा समान आज्ञाकारी बनेर सेवा गर्नुपर्छ। बाबा समान
आज्ञाकारी बनेर सेवा गर्नुपर्छ, सबैलाई बाबाको परिचय दिनुपर्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। बाबाले आज के भन्नुभयो? बाबाको परिचय कसैलाई नदिइकन भोजन पनि नगर भन्नुभएको छ। कोही न कोहीलाई त बाबाको परिचय के गर्नु पर्यो? दिन पर्यो। नम्बर 2, यस दुनियाँमा आफूले आफूलाई कुसङ्गतबाट बचाउनुपर्छ। आफूले आफैलाई बचाउनुपर्छ। ऊ अहिलेको अब के भयो? बचाउनको लागि त हो नि, हैन? यो सबै बचाउनको लागि छुवाछुत जस्तो भयो। उसले उसलाई छुन नहुने, उसले उसलाई छुन नहुने, होइन? अब त आफ्नै छोराछोरीलाई पनि काखमा राख्न पाइएन, छुन पाइएन, कसैसित होइन भनौँ न, त्यो अब हात मिलाउन पनि पाइएन, गला मिलाउन पनि पाइएन, केही पनि गर्न पाइएन, होइन? भनेपछि त बाबाले भन्छ यो पनि एउटा राज छ ड्रामामा। यो समयले सिकाएको हो कि एकअर्कासित के गर, डिटेच भएर बस भनेको। देहधारीसित डिटेच हौ। जति यो टाँसिने जो एकदम अट्याच हुने संस्कार थियो नि, त्यसलाई चाहिँ नि यो रोगले डिटेच हुन सिकाएको छ, होइन? त बाबा भन्दै हुनुहुन्छ अब त्यस्तै प्रकारले कुसङ्गतबाट पनि आफूलाई के गर्नु पर्यो? बचाउनु पर्यो। यस पति दुनियाँमा आफूले आफूलाई कुसङ्गतबाट बचाउनु पर्छ। बजारको फोहोरी भोजन खान हुँदैन। अझै पनि खान्छन् होला बाबाको बच्चाहरूले। त्यही भएर बाबाले यो मुरली चलाउनु पर्ने। हेर्नु त उति बेलाको मुरली अहिले परिस्थितिसित मिलेको छ कि नै, होइन? कुसङ्गबाट बचाऊ, बजारको फोहोरी चिज नखाऊ भन्नुहुन्छ बाबाले, एउटा कुरा। अर्को कुरा पनि बाबाले एउटा विशेष भन्नुभएको छ। कुन चाहिँ बानी बनाउन हुँदैन, कुन बानी बनाउन हुँदैन भन्नुभएको छ। देख्यौ? भुल्यो। बाबाले के भन्नुहुन्छ? बजारको फोहोरी भोजन खानु हुँदैन, सिनेमा हेर्नु हुँदैन। सिनेमा हेर्नु हुँदैन। जसले सिनेमा हेर्छ नि, बाबा भन्छ पतित नबनी रहनै सक्दैन भन्नुहुन्छ बाबाले। त्यही भएर एकदमै फोहोरी आदत हो सिनेमा हेर्ने र बजारको फोहोरी चिज खाने। त यसबाट, यी सबै सङ्गतहरूबाट आफूलाई के गर्नुपर्छ? बचाउनुपर्छ, टाढा राख्नुपर्छ। अच्छा, 2 मिनट बाबालाई याद।
शान्ति। ओम शान्ति। अच्छा, बाबा वरदान दिनुहुन्छ, परमात्माको यादको गोदमा समाहित हुने संगम युगी श्रेष्ठ भाग्यवान आत्मा भव। परमात्माको यादको गोदमा समाहित हुने संगम युगी श्रेष्ठ भाग्यवान आत्मा भव। बाबाको याद नै के हो त, हैन? गोद हो, काख हो। बाबाको शरीर त छैन, हैन? त बाबाको सदा यादमा रहिरहनु नै के हो त, बाबाको काखमा बसिरहनु। त बाबाको यादको गोदमा समाहित हुने, त्यही हराइ जाने, हैन? संगम युगी श्रेष्ठ भाग्यवान आत्मा भव। विस्तार, संगम युग सत्ययुगी स्वर्ग भन्दा पनि श्रेष्ठ छ। किन होला? किन होला? संगम युग सत्ययुगी स्वर्ग भन्दा पनि श्रेष्ठ छ, किनकि अहिलेको गायन हो अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसार। सत्ययुगमा सबै कुरा प्राप्ति हुन्छ, तर एउटा चीज अप्राप्ति हुन्छ। के होला? सत्ययुगमा बाबा त हुनुहुन्न। सत्ययुगमा हुन्छ दैवी गोद, अहिले संगम युगमा हुन्छ ईश्वरीय गोद। त कुन ठुलो? ईश्वरीय गोद ठुलो भयो नि। त बाबा भन्नुहुन्छ यो अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको खजानामा, ब्राह्मण संसारमा भनेर जुन गायन छ, त्यो कहिलेको गायन हो त? अहिलेको गायन हो। अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसारमा। एक बाबा मिल्यो सबै थोक मिल्यो, हैन? एक बाबा मिल्यो। बाबालाई आफ्नो बनाउन सक्नु पर्यो, बस त्यही हो। भगवानले बाँध्न सक्नु पर्यो। यशोदाले श्रीकृष्णलाई बाँधे चाहिँ भगवानको त्यति प्यारमा आफू यति प्यार हुनु पर्यो कि उस हाम्रो प्यारमा ऊ बाँधिन मजबुर होइजाओस्, हैन? अब भगवान त चाहे त उसले बाँधिदिए त खोलेर हिँड्न त सक्छ नि त, तर उसको मायाको प्यारको स्नेहको कदर गरेर बाँधेर बसिराखेको देखाउँछ नि त। जब तक मैयाले खोल्दैन तबसम्म यहीँ बसिरहन्छ, हैन? त त्यो कुन बन्धन थियो त? त्यो त प्यारको बन्धन थियो नि त, स्नेहको बन्धन थियो नि। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, एक बाबा मिल्यो सबै थोक मिल्यो। त भगवानलाई आफ्नो बनाउन सक्नु पर्यो, त सबै कुरो प्राप्तिको अनुभूति हुन सक्छ। अहिले तिमी बच्चाहरू कहिले अतीन्द्रिय सुखको झुलामा झुल्छौ, कहिले खुसी, हैन? कहिले अतीन्द्रिय सुखको झुलामा झुल्छौ, कहिले खुसी, कहिले शान्ति, कहिले ज्ञान, कहिले आनन्द, र कहिले परमात्मा गोदको झुलामा झुल्छौ, हैन? कहिले खुसीको झुला, कहिले शान्तिको झुला, कहिले सुखको झुला, कहिले ज्ञानको झुला, र कहिले फेरि परमात्माको गोदको झुला। यो झुलामा तिमी झुल्छौ। परमात्मा गोद हो यादको लवलीन अवस्था। जब हामी बाबाको यादमा लवलीन हुन्छौँ नि, त्यो कसको गोद हो? परमात्माको गोद हो, हैन? जब हामी निन्द्रामा लट्ठ पर्छौँ नि, त्यो कसको गोद हो? हेर्नुहोस् कति फरक छ। बाबाको यादको नामलाई लवलीन, निन्द्राको नामलाई लट्ठ। हेर्नुहोस् है, अब त जो निन्द्रामा लट्ठ हुन्छ त्यति बेला कोमा कसको गोदमा बसेको छ? कसको गोदमा बसेको छ? मायाको गोदमा। जसले अतीन्द्रिय सुखको झुलामा काँध हिलाउँदै आँखा खोल्दै मुस्कुराउँदै मुरली सुनेछ, ऊ कसको गोदमा बसेको छ? बाबाको गोदमा। त यो बाबाको गोदमा बसेको लवलीन अवस्थालाई नै भनिन्छ, हैन? झुला, हैन? परमात्मा गोद हो यादको लवलीन अवस्था। यो गोदले सेकेन्डमा अनेक जन्मको दुःख दर्द
बिर्साइदिन्छ। त्यसैले यस श्रेष्ठ संस्कारलाई सदा स्मृतिमा राखेर भाग्यवान आत्मा बन। होइन, बाबा भन्दै हुनुहुन्छ यो बोधले सेकेन्डमा अनेक जन्मको दुःख दर्दलाई बिर्साइदिन्छ। होइन, त्यसैले यस श्रेष्ठ संस्कारलाई सदा स्मृतिमा राखेर के बन? भाग्यवान आत्मा बन। स्लोगन छ, यस्तो सपूत बन, यस्तो सपूत बन जसले गर्दा बाबाले तिम्रो महिमा गर्नुहुन्छ र तिमीले बाबाको महिमा गर्छौ। यस्तो सपूत बन जसले गर्दा बाबाले तिम्रो महिमा गर्नुहुन्छ र तिमीले बाबाको महिमा गर्ने। होइन, बाबाले हाम्रो महिमा गर्ने र हामीले फेरि कसको महिमा गर्ने? बाबाको महिमा गर्ने। होइन, यस्तो सपूत बन भन्नुहुन्छ बाबा। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिमीले राम्रो सङ्गत गर्नुपर्छ, नराम्रो सङ्गको रङ लाग्यो भने गिर्छौ। कुसङ्गतले बुद्धिलाई तुच्छ बनाउँछ। बच्चाहरूलाई कुन उमङ्ग आउनुपर्छ भन्न बाबाले आज कुन उमङ्ग आउनुपर्छ? गाउँ गाउँमा गएर सेवा गर्ने उमङ्ग हुनुपर्छ। जे जति छ तिम्रो त्यो सबै बाबाको लागि हो। यो पुरानो दुनियाँबाट ममत्व निकाल। नयाँ घरमा जाने हो। यो पुरानो दुनियाँसित किन फेरि बुद्धिमा दिल लगाइरहन्छौ? होइन, त बाबाले भन्नुहुन्छ म तिमीलाई पढाउन आएको छु। तिमीले अब यस दुनियाँबाट आफूलाई के गर? मुक्त गर। कुनै पनि चिजमा दिल नलगाऊ। होइन, ममत्व नराख। सेवा गर्ने के हुनु पर्यो? शौक हुनु पर्यो, रुचि, एकदम उमङ्ग, लगन, होइन, हुनु पर्यो। अच्छा, ओम शान्ति, ओम शान्ति। आज हाम्रो होइन उन्नति बहिनीले भोग लगाउनु भएको छ। आज जेठ महिना पहिलो बिहिबार 1 गते होइन, सबै परिवारको नाममा बाबालाई भोग लगाउनु भएको छ। बाबाको घरमा आउन नसके पनि भोग त लगाउनु पर्यो नि सबैले। होइन,
देश हमारा, याद प्यार हम सबका देना, लाओ वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को
आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते